बलिया बन्नेछन् अतीतलाई वर्तमान र वर्तमानलाई आगतसँग जोड्ने पुलहरू। फक्रिनेछन् फूल बनेर कलिला कोपिलाहरू। त्यस्तै फेरि जाग्नेछन् केही बेर सुस्ताएका परिपक्व फूलहरू। जसरी हर दिन उदाउने घामले जोड्ने गर्छ हर साँझ उदाउने जुनलाई। नउदाउला जुन केही छैन, केही नीरव रात पनि प्रिय कथा बोकेर बसेका हुन्छन्। यही छिन् प्रकृति, यही छन् संस्कार र संस्कृति, जसका दस्तावेज बन्ने गर्छन् हर पल हर घडी। त्यही दस्तावेज हो किताब जात्रा। अक्षरदेखि ग्रन्थसम्मको सम्मेलन हो किताब जात्रा, जहाँ जोडिने एक एक सिर्जनाको हुनेछ जीवन्त प्रस्तुति। बन्नु छ सदैव त्यही पुल, उनेर एउटै मालामा हरेक सुगन्धका फूल। अझै जोड्नु छ सबैलाई पठन संस्कृतिको यात्रामा। थप्दै जानु छ नवीनता किताबहरूको यो जात्रामा। केही उज्याला पलहरू उदाउने छन् फेरि, केही सिर्जनाका प्रहरहरू थपिनेछन् फेरि। किताब जात्रा। अधिक जानकारीका लागि किताब यात्रा एप डाउनलोड गर्नुहोला। नबेल किताब जात्रा मिस्टिक नेपाल। टाइटल स्पोन्सर नबेल बैंक लिमिटेड, टुगेदर अहेड, in association with Creta Mart, powered by Nepal Bank Limited, नेपालको पहिलो बैंक। राष्ट्रिय वाणिज्य बैंक लिमिटेड, तपाईको आफ्नै बैंक। endorsed by Nepal Telecommunications Authority, transportation partner Silk Transport, cross border connectivity, tech partner Pocket, production and broadcast partner AP1 HD, knowledge partner ACCA, Think Ahead, airlines partner Yeti Airlines, You Come First, international literature festival partner Kalinga Literary Festival, supported by Garima Vikas Bank Limited, Rianda Beach Serve, Jyoti Vikas Bank Limited, Moru College of Business Management, Altitude Air, Noble College, Lisara Receptions, Kayo Creative Studio, Artha Sarokar, organized by Kitab Yatra Foundation, brought to you by kitabyatra.com, Nepal's largest online bookstore. अधिक जानकारीका लागि किताब यात्रा एप डाउनलोड गर्नुहोला। भनिन्छ नि, नानीदेखि लागेको बानी मेरो पनि एउटा बानी थियो। जे पनि बचत गरिहाल्ने, चाहे त्यो खानेकुरा होस् वा अरू केही, काम लाग्ने कुरा होस् वा काम नलाग्ने नै किन नहोस्। यो बानीले कहिलेकाहीँ रुनु न हाँस्नु बनाए पनि धेरै जसो भने राम्रै हुन्थ्यो। बिस्तारै यो बानी स्वभाव बन्दै गयो। अनि त बाबालाई पनि ब्याङ्कमा खातै खोलिदिनु पर्ने भयो। त्यसपछि बल्ल मैले बचतको सही अर्थ बुझेँ। अनि त महिनाभरिमा खुत्रुके भरायो, बाबासँग ब्याङ्क गएर जम्मा गरायो। अनि त मैले सबैलाई सोध्न थालेँ, नबिलमा खाता छैन? समयसँगै हुर्किँदै गयो, बचत पनि थरी चिन्न लाग्यो। पेसा फेरिए, बचतका नाम फेरिए, आवश्यकता फेरिए, बचतका काम फेरिए। जिन्दगी न हो सधैँ किन एक नास हुन्थ्यो र? खुसीसँगै दुःखहरू पनि आए, समृद्धिसँगै अभावहरू पनि आए। तर पनि मन ढुक्क हुन्थ्यो, किनकि मेरो खाता थियो नबेल ब्याङ्कमा। आज जिम्मेवारीहरू बढिरहेका छन्, आवश्यकताहरू थपिरहेका छन्, तर नानीदेखि लागेको बानी अझै फेरिएको छैन। मेरो बाबादेखि मेरी छोरी सानी सबैलाई सरेको छ मेरो जस्तै बानी। नबेल ब्याङ्कसँगै बचत, नानीदेखि लागेको बानी। तपाईको नबेल ब्याङ्कमा खाता छ कि छैन त? नबेल ब्याङ्क सँगै अघि। म एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे। आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा। मेरो विश्वास, मेरो भरोसा अनि मेरो प्रगतिको सहयात्री, जसले मेरो हरेक उतार चढावमा साथ दिँदै मलाई एउटा सफल व्यवसायी बनायो।
तपाईं र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल बैंक लिमिटेड। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। तिमी हँस यो मन हँस, तिमी रुँदा रुन्छ मन, गाह्रो साह्रो पर्दा जीवनमा कसको लाग्छ आशा भना। अरू भन्ने एकैछिन हो, लाग्छ काम आफ्नै पो। आफ्नो भन्ने आफूलाई हुन्छ, आफ्नो भन्ने आफूलाई हुन्छ। जस्तै राष्ट्रिय वाणिज्य बैंक लिमिटेड, तपाईको सुखमा साथ दिने, दुःखमा हात दिने, तपाईको आफ्नै बैंक राष्ट्रिय वाणिज्य बैंक लिमिटेड। किनकि हामीले बुझेका छौँ, आफ्नो भनेको आफ्नै हुन्छ। म मेरो नाममा दर्ता भएको मोबाइलको सिम कुनै अपरिचित व्यक्तिलाई प्रयोग गर्न दिने छैन, जसबाट म मोबाइल फोनको दुरुपयोग र यसबाट हुने सम्भावित आपराधिक क्रियाकलापबाट बच्नेछु। मेरो मोबाइल फोन हराएमा वा चोरी भएमा नजिकैको दूरसञ्चार सेवा केन्द्रमा सम्पर्क राखी मोबाइल सेवा बन्द गराई यसको दुरुपयोगबाट बच्नेछु। विपदको समयमा छोटो छरितो कुराकानी गर्छु र आकस्मिक सञ्चारको प्रयोगमा सहयोग पुर्याउँछु। मोबाइल सेवाको उचित प्रयोग गरी सचेत नागरिक बनाउँ। नेपाल दूरसञ्चार प्राधिकरण। छोरा, मैले पाएँ तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु ऑल। समाजमा परिवर्तन ल्याउने आकांक्षा धेरै मानिसमा हुन्छ, तर दृढता, साहस र आत्मविश्वास भएका व्यक्तिले मात्र ल्याउन सक्छन् सार्थक परिवर्तन। त्यस्तै एक आदरणीय व्यक्ति डाक्टर सन्दोक रोहित, मोतीबिन्दुको निशुल्क तथा अति न्यून शुल्कमा उपचार गरी करिब 1.5 लाख बिरामीहरूलाई पुनर्ज्योति प्रदान गर्नुभएका डाक्टर रोहित। यस्ता परिवर्तनको ज्योतिलाई हामी ज्योति विकास बैंकको नमन। ज्योति विकास बैंक, more than a bank. Choose your career path wisely with CVM, where learning is participative and fun with interactive classes, practical study approach, and a diverse set of young and dynamic teachers focusing on real-world solutions. With excellent study materials, access to the library and laboratories, study hall, computer lab, and program hall, providing the essential boost in your education and career. CVM College of Business Management, Charkhal Dili Bazar, Kathmandu. Transforming education. मोरोसँग हजुरको पेमेन्ट साह्रै सजिलो। अब हरेक टपअपमा 3% को बोनस, साथै कुनै पनि ब्याङ्कमा सजिलैसँग पैसा पठाउनुस् तथा टिभी इन्टरनेटको बिल र फ्लाइट टिकटका लागि पनि मोरु नै गरौँ। संसारलाई बुझ्नु छ, माध्यम अनेक छन्, तर आफूलाई प्रेम छ त केवल शब्दसँग। शब्दको खोजी गर्छु हरेक पल कुनै न कुनै किताब भित्र। अब ढुक्क छु, म बजार जानु पर्दैन। गर्नेछ किताब स्वयंले म सम्मको यात्रा। किताब यात्रा, किताब यात्रा, Nepal's largest online bookstore. नमस्कार,
किताब जात्राको आजको यो संस्करणमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। किताब जात्रा सेलिब्रेटिङ द पावर अफ वर्ड्स, अक्षरहरूका जादुमय शक्तिलाई उत्सवका रूपमा मनाउने पर्व पनि हो। यो समाजमा देखा परेका विभिन्न विषयमा बहस चलाइरहेका छौँ, विमर्श गरिरहेका छौँ विगत केही दिनदेखि। आजको यो श्रृङ्खलामा पनि यो क्रम निरन्तर जारी रहनेछ। आजको हाम्रो सेसन रहेको छ नेपथ्यका सारथी अमृतका अन्तरकुन्तर। मञ्चमा अमृत गुरुङज्यू र टिकाराम यात्रीज्यूलाई स्वागत गर्न चाहन्छु। आजको यो संस्करणमा हामी नेपथ्यका सारथी अमृतका अन्तरकुन्तर भन्ने शीर्षकमा हामी एकलाप, वार्तालाप, अन्तर्लाप अथवा साक्षात्कार गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपथ्य गायन समूहका संस्थापक तथा गायक, कृषक, अभियन्ता अमृत गुरुङ। स्वागत छ अमृतजी। अमृत गुरुङ भन्ने बित्तिकै एउटा फगत गायक मात्रै होइन, तपाईँले पछिल्लो 30 वर्षको साङ्गीतिक यात्रालाई हेर्ने हो भने त्यो यात्राका क्रममा शान्तिका लागि शिक्षा भन्ने पनि जोडियो। अनि 10 वर्ष यता चाहिँ यो सहरीकरण, यो कोलाहल, यो कोकोहोलो भन्दा बाहिर पर शान्त आफू जन्मिएको हुर्केको ठाउँमा पनि केही हुनसक्छ भनेर कास्कीकै पोखराभन्दा 14 किलोमिटर टाढा गएर त्यहीँ भएको आफ्नो ठुलो परिमाणको खेती बारी सम्हाल्न लाग्नुभयो। गाईगोठ त्यो चाहिँ अरूले तपाईँलाई नजिकबाट नचिन्नेले एक दिन डुल्दै घुम्दै कहाँ पुगेर रमण गर्दै गर्दै फोटो खिचेछ भन्ने ठान्लान्। तर तपाईँको दैनिकी नै त्यही हो। कहिलेकाहीँ हामीले यस्तो अवसरमा बोलायौँ अथवा बिहानको कुनै कार्यक्रम भयो, अरू समारोह हो भने मात्रै त्यो समय तपाईँको समय चोरेर हामीले यता ल्याउने हो। त्यसबाहेक तपाईँ हिँड्न यति मन पराउनुहुन्छ, यति मन पराउनुहुन्छ, तपाईँको भौतिक यात्रा 1 साता, 2 साता, 3 साता, 4 साता, 27 दिनसम्मको पनि यात्रा हुन्छ। ऱ्याफ्टिङ भनेको मान्छेले सामान्यतया त्रिशुलीमा भोटेकोसीमा ऱ्याफ्टिङ गर्ने भन्ने सोच्छन्, तर तपाईँको ऱ्याफ्टिङ 5 दिन, 7 दिन, 8 दिन, 10 दिनसम्मको एउटा समूह हुन्छ। सामल तामल बोक्ने, त्यस पछाडि जहाँ गयो त्यहीँ छेउमा बास बस्ने, फेरि भोलि ऱ्याफ्टिङमा हिँड्ने। यति धेरै विषय छन्। त्यसैले यो आजको विषयको शीर्षक अन्तरकुन्तर। अन्तरकुन्तरको पोयो चाहिँ नेपथ्यमा रहन चाहने अमृत गुरुङ, तपाईँको जिन्दगीको हुर्काइ पनि त्यस्तै, तर नेपथ्य भन्ने ब्यान्डको चाहिँ सादृश्यको सबभन्दा अगाडिको अग्रमूर्चाको पात्र बन्नुभयो। यो संयोग कसरी घटित भयो? जिन्दगीमा धेरै चिज सोचे जस्तो नहुँदो रहेछ, बुझे जस्तो पनि नहुँदो रहेछ। गीत जस्तो रहेछ, कवि दिनेश अधिकारीको गीत जस्तो, सोचे जस्तो हुन्न जीवन। अब जिन्दगीमा चाहिँ तपाईँको काम गर्ने क्रममा साथीहरूसँग लय लयमा कलेज पढ्ने बेलामा चाहिँ सङ्गीत गरियो, झुक्किएर, थाहा नभएर। भलै सङ्गीतमा चाहिँ रुचि थियो, बच्चादेखि मन पर्थ्यो। साथीभाइहरूले कार्यक्रमहरू गर्ने बेलामा गएर आफू पछाडि नेपथ्यको पछाडि बसेर चाहिँ सहयोगको कामहरू गर्थ्यो। कालान्तरमा झुकिएर यस्तो भयो कि थाहै नहुँदाखेरि गीत गाउने मान्छे भएर आएछ। अनि नेपथ्यबाट भनौँ न बसेर चाहिँ धेरै रङ्गमञ्चको कामहरू साथीभाइहरूले गरेको चिजहरूमा सरिक भएको त्यो बेलामा। अनि बिचबिचमा कहिले कहिले साथीभाइहरू चाहिँ बिरामी हुँदा या चाहिँ आउन नसक्दा घरयासी हाम्रो पालामा चाहिँ गीत गाउने, नाच्ने भन्ने कुरो चाहिँ अलिक गाह्रो नै थियो, नाटक खेल्ने। अनि यो त बिग्रेछ, यो त गएछ, यो खत्तम भन्ने जमाना थियो। त्यो भएर कोही कोही मान्छे नआइपुग्दाखेरि साथीभाइहरू, कलाकारहरू चाहिँ मञ्चमा नआइपुग्दाखेरि म खाली ठाउँ भएर म हुन्थेँ। किनभने मलाई सबै कन्ठस्थ हुन्थ्यो उहाँहरूले गर्नुभएको रोलहरू। अनि त्यसरी चाहिँ गर्दै आइयो। पछि कलेज पढ्ने क्रममा म पेन्टिङ गर्थेँ बच्चादेखि। अनि मेरो स्कुलको साथीहरूले चाहिँ अनि कलेजमा आएर जब म गीत गाउन लागेँ, गीत गाउन लागेपछि त पेन्टिङ पो गर्थिस्, कसरी हो गीत गाउने भइस भनेर अचम्म मान्नुहुन्थ्यो। त्यसपछि नेपथ्य भन्ने एउटा समूह चाहिँ हाम्रो साथी दिपकले भनौँ न, दिपक म र भीम मिलेर नामाकरण चाहिँ ब्यान्ड त बनाउने भयो हामीले। ब्यान्डको नाम के भनेर भन्दाखेरि चाहिँ साङ्गीतिक समूहको नाम चाहिँ नेपथ्य राखौँ भनेर दिपक जङ्गडाँडा मेरो साथी, उहाँ गिटारिस्ट हुनुहुन्थ्यो नि, उहाँले भन्नुभयो। अहिले त पाइलट हुनुहुन्छ क्यार? अहिले जहाज उडाउनुहुन्छ, हेलिकप्टर उडाउनुहुन्छ। तपाईँहरू 3 जना हुनुहुन्थ्यो संस्थापक। हजुर। यसका विषयमा थुप्रै पटक कुरा आछ, तर यो किताब जात्रामा यो त्यो सन्दर्भलाई त्यसको मूल शीर्षक नै राखेपछि त्यो आयामलाई चर्चा गरियो भने अझ सुललित हुन्छ होला।
तीनजनाले सुरु गर्नुभयो, तीनजनामध्ये एकजना यहीँ पाइलट हुनुहुन्छ, अर्को हङकङमा हुनुहुन्छ, तपाईँ एक्लो, त्यसैले त तपाईँ सारथी। 19 जनासम्म ब्यान्डमा जोडिनु भयो, पछिल्लो 12 वर्षदेखि चाहिँ 8 जना सँगै हुनुहुन्छ। यो यात्रामा आउने जाने डुङ्गाको यात्रु जस्तै कोही फर्किने, कोही चढ्ने, यस्तो चाहिँ किन हुँदै रहेछ? पछिल्लो बेलामा आएर चाहिँ साथीहरू बेलाले चाहिँ किन छुटेर गयो, यस्तो 19 जना मान्छे भए, तपाईँ एक्लै हुनुहुन्छ त नेपथ्य चाहिँ झुक्किएर रहरमा गरियो। अनि काम गर्ने क्रममा चाहिँ सङ्गीतको यस्तो एउटा नसा बस्यो, जुन चाहिँ नसाले लाग्यो अब छोड्न सकिँदैन जस्तो लाग्छ मलाई। साथीभाइहरूलाई चाहिँ बाध्यताले गर्दाखेरि विभिन्न कारणले कतिसँग कुरा मिल्दैन, भान्सा भएपछि भान्सामा चाहिँ भाँडाहरू ठोकिन्छन् होइन, विभिन्न कुराहरू भयो होला, कतिको मैले चित्त दुखाएँ होला, कतिले मलाई दुखायो होला होइन, र कतिको चाहिँ आर्थिक, कतिको सामाजिक, कति राजनीतिक कारणले गर्दाखेरि देशबाट चाहिँ जानु पर्यो या ब्यान्ड छोडेर जानु पर्यो, धेरै कुराहरू भयो होला। तर म चाहिँ मैले छोड्नै सकिनँ यात्रीजी, लाग्यो मलाई। अब सकिँदैन पनि, सक्दिनँ अब यो किताब यात्रातिर लागौँ। निकै कमलाई थाहा छ, तपाईँ चित्रकारको त थाहा छँदैछ, फोटोग्राफी गर्ने, तपाईँका सङ्गत गर्नेहरूलाई धेरैलाई थाहा हुन्छ, पुस्तक असाध्यै पढ्नुहुन्छ, कुनै न कुनै पुस्तक तपाईँले पढि नै रह हुन्छ, सालाखाला एक सातामा एउटा पुस्तक त पढिसक्नुहुन्छ। अतिशयोक्ति त होइन नि मैले भने? अलिअलि पढ्छु भने वर्षमा तपाईँ 50-60-100 एउटा पुस्तक पढ्नुहुन्छ, नयाँ पढिन्छ। के हो, किन पढ्ने पुस्तक? पुस्तक साथी हो। कस्तो साथी? दोहोरो नभने एकरो चाहिँ हो। कति चिजहरू पुस्तक पढ्दाखेरि यस्तो किसिमको एउटा आनन्द मिल्छ, ओहो कस्तो राम्रो, ओ कति पीडादायी, ओ कति दर्दनाक, ओ कति मायालु, कति प्रिय, आहा सुन्दर भने जीवनमा भएका, जगतमा देखिएका जति पनि कुराहरू छन्, यथार्थमा भएका कुराहरू, त्यसलाई कतिको चाहिँ अब काल्पनिक तवरबाट भयो, आख्यानका रूपबाट भयो, कति चाहिँ वास्तविकताको रूपबाट चाहिँ भनौँ न कथाको रूपबाट जब आएर कसैले चाहिँ लेखिदिन्छन् भने त्यो पढ्दाखेरि आँखा खुलेको छ नि त, अक्षर जानेको हुनाले त्यो चिज पढ्दाखेरि यस्तो किसिमको आनन्द हुन्छ, जुन चाहिँ आनन्द चाहिँ अभिव्यक्त गर्ने मसँग शब्द छैन, मनपर्छ। एक्लो जिन्दगीको त एक्लो अनुभूति हुन्छ नि त होइन? एक्लो जिन्दगीको एक्लो अनुभूति हुन्छ, हामी हिँड्न पनि कति ठाउँमा पुग्न सकौँला र होइन, जिन्दगीले पनि कतिवटा आवरण बिताउन सकौँला र, तर एउटा पुस्तकले तपाईँको फरक अर्को एउटा व्यक्तिको जिन्दगीलाई बुझाइदिन्छ। कथानकता अथवा औपन्यासिक कृति छ, काव्यिकताको अन्तर्गुलन छ भने त्यसले तपाईँलाई मेडिटेटिभ वेमा पनि पुर्याइदिन सक्छ। तपाईँले फिक्सन, नन फिक्सन, प्रोज, यी सबै विषयहरूलाई तपाईँले रमण गर्न पाउनुहुन्छ। एउटा एक्लो जिन्दगी चाहिँ त्यो पुस्तक मार्फत तपाईँले अरू कयौँ सयौँ हजारौँ जीवनहरूसँग साक्षात्कार गर्न पाउनुहुन्छ। त्योभन्दा बढी पनि कि होइन? हो, किन पुस्तक मेरो प्रिय पुस्तक हो। पुस्तक चाहिँ कस्ता पुस्तक पढ्ने? अब नामै किटेर यो चाहिँ पुस्तक भन्ने चाहिँ मलाई लाग्दैन, थुप्रै त्यस्ता राम्रा सुन्दर पुस्तकहरू छन्, तर तपाईँले सोध्नुभएको प्रश्नमा चाहिँ मलाई लाग्ने चाहिँ पढ्दाखेरि आनन्द आउनु पर्यो, यो भन्छ मजा। तर तपाईँले चाहिँ त्यो पढेर अध्ययन गरेर पाठन भनौँ न, त्यो पाठक भएर हेर्दाखेरि या त्यो कथाको पात्र भएर त्यो भित्र आफू जाँदाखेरि जुन किसिमको एउटा आनन्द आउँछ, अब त्यो त कसरी भन्नु मैले, यो कस्तो हुन्छ भनेर, त्यो त अनुभूति गर्ने। विधागत रूपमै भन्दा चाहिँ उपन्यास बढी कि, कथा बढी कि, काव्य बढी कि, जीवनी बढी कि, नाटक बढी कि, पौराणिक सन्दर्भ बढी कि, अथवा त्योभन्दा बाहिरको चाहिँ अब अर्थशास्त्र, राजनीतिशास्त्र, जीवनशास्त्र, समाजशास्त्र, भौतिक शास्त्र, अध्यात्म, विज्ञान? कथामा चाहिँ अब भनौँ न शास्त्रमा, धर्मशास्त्रमा लेखेका कुराहरू अनि अब शास्त्रीय पद्धतिबाट लेखेका धेरै चिजहरू छन्, इतिहास, धेरै कुराहरू छन्। अब कुरा गर्दाखेरि धेरै विधाहरू छन्, हरेक विधा आफ्नो तर्फबाट राम्रा छन् होइन, मन परेको विधाहरू। र लेख्ने मान्छेले कलम कसरी चलाएको छ, आफ्नो कलमलाई, कलमको निबले चाहिँ उसको भावनालाई कतिको चाहिँ सादा कागजमा कोरेको छ र कतिको इमान्दार भएर लेखेको छ, त्यो बडो महत्त्वपूर्ण हुँदो रहेछ। जब कलमले लेख्छ नि,
कलमले लेखेपछि जब त्यो कलम बहन्छ त्यसको त्यो लेखाइभित्र भएको एउटा सौन्दर्यपन जुन चाहिँ हो त्यो रस शोधन गर्न गजब हुन्छ। अब त्यसलाई यही खालको यही भन्दा पनि होइन त्यो लेख्ने मान्छे सबभन्दा धेरै मनपर्ने फरक गर्ने चाहिँ आत्मकथा मलाई चाहिँ त्यो व्यक्ति हो नि। देखेछ संसार 3 करोड नेपाली हामी छौँ, किताब पढ्ने कति नै छ होला, धेरै कम छ होला, र त्यो किताबमा लेखेको जस्तो कुरालाई चाहिँ जीवनमा चाहिँ अनुसरण गरेर त्यसलाई चाहिँ यसो गर्नुपर्छ भने आदर्शको रूपमा भएको मान्छे कति नै छन्, एकदमै थोरै छन्। भनेपछि उनले गरेका चिजहरूलाई, उनले बाँचेको जीवनलाई अनि उनका आदर्शहरूलाई, उनका नैतिकताहरूलाई, उनका विचारहरूलाई हामीले मनन गरेर श्रद्धा गरेर उनले बाँचेको जीवनलाई श्रद्धा गरेर पढिदिँदाखेरि झन् मजा आउँदो रहेछ। पुस्तककै कुरा गर्दा त हाम्रो यही किताब जात्राकै विशेष वक्ताका रूपमा आउने हरिवंश आचार्यको भर्खरै मात्रै 1 लाख प्रति बिक्री भयो। पछिल्लो 2-3 दशकको कीर्तिमान होला। त्यो भनेको नेपालको पुरा जनसङ्ख्याको 0.3%, 1% पनि होइन, तर कीर्तिमान राख्यो। हाम्रो पठन अभ्यास संस्कृति कस्तो छ त्यसले देखाउँछ नि। आत्मकथाले चाहिँ के दिन्छ? आत्मकथा नढाँटिकन लेखिदिएको छ भने त्यसले चाहिँ जीवनमा एउटा यस्तो किसिमको प्रेरणा दिँदो रहेछ कि देखिएको चिज हो नि त त्यो समाजमा, कसैले भनिदिएको होइन। त्यो चाहिँ जीवनमा भोगाई, जिन्दगीको भोगाई पनि त्यो हेर्दाखेरि सकिँदो रहेछ त, गर्न सकिँदो रहेछ। उहाँले गर्नुभयो जस्तो गऱ्यो भने म पनि गर्न सक्छु भन्ने किसिमको एउटा प्रेरणा मिल्छ कि भन्ने मलाई लाग्छ। म चाहिँ प्रेरणाहरू पाउँछु, एक किसिमको जाँगरहरू पाउँछु त्यो भित्र, एक किसिमको सङ्घर्षको जुन चाहिँ एउटा पाटाहरू हुन्छन् त्यो पत्र उकाएर हेर्दाखेरि चाहिँ त्यो भित्र भएका सुख दुःख जीवन जिउने क्रममा भोगेका भोगाइहरूले चाहिँ जिन्दगीलाई बाँच्नलाई अझ सहज बनाइदिन्छ कि भन्ने लाग्छ मलाई चाहिँ। म त्यो पाउँछु। अब अर्को पाटो किताबबाट अब यात्रातिर लागौँ। यात्रा गर्ने भनेको नयाँ ठाउँ डुल्ने। तपाईँ बझाङ बाहेक सबै जिल्ला पुग्नु भएको छैन? हजुर, बझाङ बाहेक सबै जिल्ला र सम्भवतः अधिकांश ठाउँमा पैदल पनि हिँड्नु भएको छ। हजुर, पहाडी हिमाली क्षेत्र त अरू विकल्प पनि छैन। कस्तो प्रकृतिको हुन्छ तपाईँको हिँड्ने अथवा स्थान छनौट गर्ने? यात्रामा बढी रमाउनुहुन्छ कि गन्तव्यमा बढी कि अथवा निरुद्देश्य हुन्छ? साँच्चै भन्नुपर्दाखेरि मेरो यात्राहरू चाहिँ निरुद्देश्य नै हुन्छ। के भन्दाखेरि म यो नै गर्नुपर्छ, यस्तै गर्ने हो, यो नै हुनुपर्छ, यो ठाउँमा म पुग्नै पर्छ भन्ने सोचाइबाट म यात्रा गर्दिनँ। समय हेर्छु र त्यो अनुसारको बजेट मिलाउँछु। मिलाएपछि फल्ना ठाउँमा जानु पर्यो, मन लाग्यो भने कतै हुन्छ नि, पत्र पत्रिकामा पढिन्छ या कुनै पुस्तकमा कसै स्रष्टाले चाहिँ त्यसलाई चाहिँ भनिदिएका चिजहरू सुनेर म त्यो ठाउँ खोज्दै जान्छु, भेट्न जान्छु भनौँ न। त्यो ठाउँमा जाँदाखेरि रमाइलो लाग्छ, मनपर्छ र त्यसमा चाहिँ त्यो निरुद्देश्य नै हुन्छ। बाटोमा हिँड्दाखेरि जुन किसिमको चिजहरू म देख्छु, देख्दाखेरि एक किसिमको आनन्द हुन्छ। हिमालय हेरेर आनन्द लियो, झरना हेऱ्यो, झरना हेरेर आनन्द लियो, खोलामा माछा खेलिरहेको छ त्यही हेरेर आनन्द लियो, पुतली देख्छु पुतली देखेर आनन्द लियो। जे हुन्छ आफू वरिपरि भएका, आफू हिँड्दाखेरि आफू सँगसँगै हिँडिरहेका कति चराहरूको बथानसँग पनि हेर्दाखेरि के लाग्छ भन्दाखेरि जिन्दगी हो नि, आखिर एक दिन गइहाल्छ भने यो बेलामा चाहिँ यो प्रकृतिमा भएका यो यस्तो सुन्दर चिजहरूसँग, चाहे त्यो टन्टलापुर घाम लागेको दिन होस्, चाहे हिउँ परेर चाहिँ बाटो नै छेकिएको भनौँ न, तपाईँको हिँड्ने बाटै नभएको चाहिँ कमर हिउँ आउने ठाउँ होस्, बाटो रोकिएको, चाहे त्यो झरी परेको चाहिँ भिर पहिरोमा हिँडेको त्यो अवस्था किन नहोस्, झरीले बगाएको पहिरो नै पहिरेको बाटो किन नहोस्, गोरेटो त्यो हिँड्दाखेरि मलाई केही नहोस्, यो आज जे भइरहेको छ यो प्रकृतिमा, यो वातावरण छ, म आज बाँच्ने हो नि त, समय हो मेरो त निश्चित समय छ यो यहाँ बाँच्नको निम्ति। कतै बाँच्यो भने कति भाग्यमानीमा ज्यू भने सत्यमोहन जोशी दाइ जस्तो 102 वर्ष, कविवर जस्तो 100-101 वर्ष बाँच्छन् निरोगी भएर, होइन भनेर भन्छन्। तपाईँ हामी बाँच्ने भनेको त्यही 75-देखि 80 वर्षको हाराहारीमा बाँच्ने हो भने जिन्दगीमा यो बाँच्ने क्रममा जति समय छ त्यो समयलाई ठिकसँग सदुपयोग गरेर ठिक ठाउँमा आफू चाहिँ मनोरञ्जन गर्नु पऱ्यो, आत्मरञ्जन गर्नु पऱ्यो, आफू खुसी हुने वातावरण खोज्नु पऱ्यो। त्यो अरूले बनाउने आफूले बनाउने, त्यो
त्यो चाहिँ म यात्रामा भेट्छु, मलाई मनपर्छ। बडा संयोग मिलिरहेछ तपाईँले नाम लिनुभएका पात्र र किताब यात्रासँगको सम्बन्ध। यस वर्षको प्रेम साहित्य सम्मानबाट वाङ्मय शताब्दी पुरुषलाई पुरस्कृत गर्न पाउनु हाम्रो लागि अहोभाग्य बन्यो। हामीले उहाँलाई पुरस्कृत गर्न पाएपछि किताब जात्रा परिवार, किताब यात्रा परिवार पनि आफैमा आह्लादित हुन पाएको छ। तपाईँले गरेका यात्राहरूमध्ये एकदमै रोमाञ्चक, टिट लाग्दो अथवा पछि सम्झिँदै विरक्त लाग्ने हुन्छ नि, मानसपटलमा त बस्छन् नि, हरेक यात्राका केही न केही छाप हुन्छन्। ती छापहरूमध्ये पनि मैले अहिले सोद्धा एक दुईवटा ठ्याक्कै भन्न सक्ने। अहिले यात्रामा हिँड्ने बेलामा चाहिँ विभिन्न किसिमका भनौँ न अप्ठ्यारो, गाह्रो, अप्ठ्यारो, रमाइलोहरू त्यो हुन्छ। रमाइलो त मान्छेले एकैछिन हुन्छ, सकिजान्छ। तर अप्ठ्यारा कुराहरूलाई चाहिँ पछि संस्मरण गर्दाखेरि त्यो चाहिँ रमाइलो लाग्दो रहेछ, आफूलाई मन पर्दो रहेछ। यसरी यात्रा गर्ने क्रममा चाहिँ धेरै त्यस्ता यात्राहरू छन् जुन चाहिँ यात्रामा जाँदाखेरि धेरै ठाउँमा आफूले हार्दिकता भेटेको छु मैले। गाह्रो कष्ट भनेको त के, एकै रात त हो नि, 2 रात त हो नि। हदै भयो भने भात खान पाइएन होला, भात खान नपाउनुलाई के चाहिँ भनौँ न अप्ठ्यारो भन्ने। कति मान्छे चाहिँ संसार मैले भोकै सुतिरहेको होला, नेपालमै कतिजना मान्छे भोकै सुतिरहेको छ राति खान नपाएर, हो भने सुख र दुःखको कुरालाई चाहिँ कसरी परिभाषा गर्ने, कसरी परिभाषा दिने, कसरी परिभाषा गर्ने, त्यो हो नि त कुरा। सकस हो। त्यसरी हेर्ने भनेर भन्छ भने आफूले भन्दा पनि बाटोमा यात्रा गर्ने क्रममा चाहिँ आफूले देखेका केही दृश्यहरू देख्दाखेरि चाहिँ मलाई एकदम सकस हुन्थ्यो। किनकि म त एक्लो हो, म त सक्छु नि त, सकिनँ भने पनि देखाएको केही पनि फरक पर्दैन, किन मैले सकिनँ भने। तर जब अर्काले गरेको चिज चाहिँ नसकेको देखिन्छ सकस, त्यहाँ समस्या हुन्छ। थिन्लेले तपाईँलाई काठमाडौँमा भेट्दाखेरि तपाईँले एक दिन थिन्ले दाइ म तपाईँको डोल्पामा आउँछु भनेर भन्दा सबै काठमाडौँको मान्छेले ढाँट्छ, गफ दिन्छ, तिमी पनि त्यस्तै त होला भनेर भनेको कुरालाई झुटो साबित गरेको प्रसङ्ग पनि सुरुचिपूर्ण हुन्छ। झुटो साबित त नभनौँ, संजोग मेरो भाग्यमा थियो, मैले उहाँलाई गएर उहाँको गाउँमा भेट्न पाएँ। एउटा कलाकारलाई, एउटा हिमालमा बसेको, भोटमा बसेको मान्छेलाई। कति दिन हिँडेर पुग्नुभयो? म उहाँको गाउँमा जाँदाखेरि 7 दिन लागेको थियो मलाई हिँडेर। उहाँलाई गएको ट्याक्क बसिराख्नु भयो रहेछ, उहाँको भन्छ छुटिरहेको मान्छेहरू काम गरिरहेका। अनि मैले ठिल्लै भनेर बोलाएँ। बोलाउँदाखेरि यसो हेऱ्यो, अनि उहाँले आफ्नो भोटे भाषामा के कुरा गर्नुभयो। फेरि मैले ठिल्लै भनेर बोलाउँदाखेरि को भनेर भन्नुभयो। अनि म अमृत भनेर भने, हाँ भनेर भन्यो। यसो हेरेपछि लिन आयो एउटा बच्चा, अनि म गएँ, कुकुरहरू थुप्रो थियो। अनि गर्दाखेरि नमस्ते काका, मैले काका भनिदिएँ। हजुर, ओहो हजुर कहाँबाट आउनु, यस्तै कहिले पाल्नुभयो भनेर भन्यो। म यसरी आएको, काठमाडौँबाट आएको, अनि यसरी दुनै आएँ, दुनैबाट यसरी आएँ भनेर भन्यो। एकदम खुसी हुने भयो। अनि उहाँले चाहिँ मलाई ल बस्नुहोस्, भित्र जाने कि होइन यहीँ बस्नु, घाम लाग्छ बाहिर बस्यौँ। अनि उहाँले के आफ्नो भाषामा भन्नुभयो। त्यहाँबाट एउटा बच्चा र अरू 2टा बच्चाले चाहिँ टन्न खानेकुरा लिएर आउनुभयो। अनि भुइँमा पसल जसरी सजाउनु भयो, त्यो पसलमा त्यो भुइँमा सजाइएको खानेकुराहरूमा विभिन्न खानेकुराहरू थियो। तर त्यो सबै चाइनिज थियो, चाइनिज अक्षरमा लेखिएको थियो। अनि त्यहाँबाट मलाई ल के खानुहुन्छ ल भन्नुहोस् भनेर, कुन खानुहुन्छ भने, अनि मैले तपाईँले के खानुभएको भनेर भनेको त म त भोटे चिया खाएको भनेर भन्यो। म नि भोटे चिया खाने भनेर भनेपछि हाँस्नुभयो। त्यहाँबाट प्याला ल्याएर अनि हामी चिया खाएर बस्यौँ, मुथेको चिया। अनि मैले सोधेँ उहाँलाई के हो त नि यो सबै भनेर भनेको त नेपालबाट आउँदैन, पहिला नेपालबाट उता जान्थ्यो, अब हिजोआज चाइनामा सबै बोर्डरमा भइसक्यो, यहाँ 2 दिन 3 दिनमा पुग्छ। त्यहाँबाट सबै सामान आउँछ, सस्तो छ, घर घरै ल्याइदिन्छ। त्यही भएर यही छ, नेपालको चिज पाउँदैन यहाँ। त्यसपछि अनि उहाँले भन्नुभयो कि ल अब तपाईँ भन्नुहोस्, तपाईँ 7 दिन हिँडेर आउनुभयो, 7 दिन हिँडेर आउनुभएको बाटोमा अब दुनैबाट सालदाङसम्म चाहिँ मोटर कति वर्षमा आउँछ ल भन्नुहोस् तपाईँले भनेर भन्नुभयो मलाई। अनि मैले के भन्दाखेरि मेरो जस्तो विचार भएको मान्छे आयो भने काका भिर पहिरो छ, खोलाहरू छ, लेकहरू, वन्यजन्तुहरू, 20 वर्ष लाग्ला। तर मभन्दा राम्रो विचार भएको मान्छे आयो भने 10 वर्षमा आउँछ होला। तपाईँभन्दा नराम्रो विचार आएको हो भने त 50 वर्षमा पनि आउँदैन। त्यो त मैले भनिनँ,
मैले त्यसो भने अनि मैले 10 वर्षमा आउला भनेर भन्ने बित्तिकै उहाँले के भन्दा आउँदैन कहाँ आउँछ। म सानो थियो, सानो हुने बेलामा चाहिँ बाटो आउँछ भन्ने सुनेको मैले। म अहिले 75 वर्ष भइसक्यो, 75 वर्ष भइसक्यो। म अहिलेसम्म आएको छैन, आउँदैन सब गफ गर्ने हो, गफाडीहरू भन्नुभयो। अनि हाँस्यौँ, लगेर छोडिदिउँ भयो, यस्तै हो भनेर भन्यो। त्यो सबै चिजहरू हेरेर चिया खायौँ, बस्यौँ। तपाईँ त्यसरी हिँड्ने क्रममा चाहिँ गीत सङ्कलन गर्नुहुन्छ, भाका सङ्कलन गर्नुहुन्छ, शब्द त्यसमा उन्ने कुरा छँदैछ। शब्द सङ्कलन गर्ने तपाईँको अभ्यास, तपाईँको तरिका, त्यो हिँड्ने र भाकाहरूमा चाहिँ त्यो विविधता, त्यो फरक कस्तो हुने रहेछ, के पाउनु भएको छ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हिँड्दा? यस्तो भयो यात्रीजी, यो पूर्वमा गएर तमरको एउटा भनौँ न एउटा देउरालीमा बसेर चाहिँ तेह्रथुमको देउरालीको चौतारीमा बसेर एउटा घाँसियाले घाँस काट्ने मान्छेले, गोठाला हिँडेको मान्छेले, बनाइहिँडेको मान्छेले गाएको गीत सुन्दाखेरि पनि त्यति नै आनन्द लाग्यो। त्यसपछि सुनकोसीको यो भनौँ न किनार किनारमा तामाकोसीहरू यता हुँदै, दुधकोसीहरू हुँदै यता जति पश्चिम आउँदै गयो, भाकाहरू चाहिँ अलिकति परिवर्तन भएको पाउँदै आएँ। अलिकति टोन भन्छ नि त्यो एउटा अलिकति फरक भयो। काठमाडौँ आयो, काठमाडौँ त अब सम्पन्न ठाउँ भइहाल्यो। त्यसपछि यताबाट जति पश्चिम गयो त्यसै विभिन्न किसिमका गीतहरू चाहिँ मैले सुन्ने सौभाग्य पाएँ र एकदम फरक छ। म भन्ने गर्छु नि त्यो म भन्न भनौँ र लोक स्रष्टाहरू र लोक साहित्यमा रमाएका मान्छेहरूले, विद्वानहरूले के भन्ने गर्नुभएको छ भन्दाखेरि एउटा डाँडा काटेर एउटा खोली तरेर जब एउटै गीत जान्छ नि खोली तरेर, त्यसपछि त्यसको भाका नै फरक हुन्छ, त्यसको लय नै फरक भएर जान्छ, त्यसको सुरै अर्को हुन्छ। कञ्चनजङ्घाको हिमालमा गयो भने त्यो कञ्चनजङ्घा जस्तै भयो। जब बेसी तमर झरेपछि त्यो तमरै जसरी बग्ने भयो कि यो लय, लोक धुनहरू, लोक कुराहरू। त्यसपछि जति यतातिर चाहिँ तपाईँको गण्डकीतिर गयो फेरि अर्कै हुँदै जान्छ। त्यसपछि अब काली गण्डकी तरेर जब चाहिँ पश्चिम रुकुम तपाईँ चाहिँ अब राप्ती हुन्छ नि, धौलागिरी अञ्चल हुँदै जब कर्णालीतिर जानुहुन्छ, त्यो एउटै चिज हो तर फरक सुनिन्छ। अब किसान अवतारमा आऊ, पछिल्लो 10 वर्षदेखिको तपाईँको त्यो जीवनशैली, परिवारको जिम्मेवारी सम्हाल्नु पर्ने एउटा बाध्यात्मक अवस्थाले पनि कहिलेकाहीँ जिन्दगीलाई अर्को मोड दिन्छ। बुवा बिते पछाडि बुवा हुन्जेलसम्म चाहिँ फुक्काफाल हिँड्ने होइन, उमेर जेसुकै भए पनि अभिभावक घरमा छ भन्ने भयो। त्यस पछाडि त त्यो परिवारको दायित्व, आमालाई स्याहार्ने, श्रीमती छोराछोरीहरूलाई हेर्नुपर्ने त्यो गुरुतर दायित्वले पनि त्यो मोड लिया हो। म चाहिँ मेरो बाबा स्वर्ग हुनुभएपछि मेरो आमाले मलाई लिएर गएर जब त्यो खेतको हालत देखाउनु भयो, ठाउँको जहाँ मेरो अहिले गोठ छ, हाम्रो गोठ, मेरो नाम हाम्रो गोठ छ, गोठ भएकोमा चाहिँ जुन किसिमको मैले त्यो अवस्था देखेँ म एकदम विरक्त भएँ। मभन्दा बढी चाहिँ मेरो आमा विरक्तिनु भयो। जब द्वन्द्व सुरु भएपछि गाउँका मान्छेहरू बिस्तारै सहर पलायन हुन लाग्यो। काम गर्ने हातहरू भएन। काम गर्ने हातहरू के भयो, देशबाट खाडीमा जान लाग्यो। त्यसपछि खाडी जान सजिलो भयो। त्यो भएपछि काम गर्ने मान्छे भएन। नभएपछि हाम्रो खेतमा त हामीले रोपिरहेको थियौँ, काम गर्ने भनौँ न अधिया गरेर, तर वरिपरि भएको खेतहरू जम्मै बाँझो नै थिए। अनि त्यो बेलामा चाहिँ आमाले, हाम्रो खेतमा चाहिँ त्यो बेलामा 42 मुरी धान हुन्थ्यो, हामीले गरेकै हो होइन। अब त्यो ठाउँमा त्यो सालमा चाहिँ जम्मा 12 मुरी धान भएको थियो। अनि अधिया गर्ने मान्छेले 6 मुरी लिएर गयो, अनि हामीले 6 मुरी ल्यायौँ। अनि मैले आमालाई सोधेँ, के गर्ने आमा, यो त यस्तो छ, अब तपाईँहरूले बनाएको हो यो होइन, 42 मुरी हामीले बनाएको, अब अहिले यस्तो छ अवस्था, के गर्ने भन्दाखेरि आमाले के भन्नु भन्दाखेरि अरूको चाहिँ भने भयो, तैँले चाहिँ खुर्को गर्नुपर्छ, तैँले चाहिँ खेती सम्हाल्नुपर्छ, पैसा खर्च हुन्छ नि। यो सबैले अरू मान्छेले त के अरे गर्थ्यो होला नि काम त, के भन्दाखेरि जति आफूले चाहिँ खर्च गर्छ वर्षभरिमा त्योभन्दा बढी त यो त खर्च हुन्छ, यहाँ त्यो त उठ्दैन, यो त उब्जनी हुँदैन। त्यो भएर छोडेको सबैले। अरू कारणमध्ये पनि मुख्य कुरा चाहिँ काम गर्ने मान्छे नभएर र पैसा चाहिँ हिसाब किताब गर्दा नमिलेर हो, खर्च बढी हुन्छ भन्दाखेरि मलाई अरू कुरा थाहा छैन। तँलाई चाहिँ यही खेतको चाहिँ भनौँ धान बेचेर तेरो स्कुलको फिस तिरे थियो भन्नुभयो। अनि त्यहाँबाट मैले के गर्ने त ल भन्नुहोस् अब भनेर भन्दाखेरि चाहिँ मलाई अरू कुरा थाहा छैन, म भइन्जेलसम्म बाँचिन्जेलसम्म चाहिँ तैँले यो खेत चाहिँ बाँझो हुन दिनु भएन बाबु,
ल हुन्छ अब तपाईँले त्यो भन्नुहुन्छ नि म अब सम्हाल्छु यसलाई भने। अनि त्यो सालदेखि अनि मैले सम्हाल्न सुरु गरेँ। 11 वर्ष लाग्यो, गरिरहेको छु। सबभन्दा त्यो काम गरेर म खुसी छु यात्रीजी। तपाईँले यो आफ्नो हुर्काइमा अहिलेसम्मको यो उपलब्धिलाई, मान्छेले त तपाईँलाई उपलब्धि भन्छन् नि, स्टार भन्छन्, सेलिब्रिटी भन्छन् होइन, जीवन जति सरल छ तर तपाईँप्रतिको त्यो आकर्षण त्यत्तिकै आप्तपूर्ण छ। तपाईँको भोगाईको जिन्दगी चाहिँ के रहेछ? मेरो चाहिँ भोगाई चाहिँ समय जति ठुलो बलवान संसारमा केही पनि रहन्छ। 20 वर्ष 22 वर्ष 25 वर्ष भइन्जेलसम्म यो गर्छु र त्यो गर्छु भन्दा बिति जाँदो रहेछ। के हो सकिजाने अभिभावकको उसमा त नि। त्यसपछिको 25 देखि लिएर 45 वर्ष 50 वर्ष उमेरसम्म चाहिँ आफूले विभिन्न कुराहरू गरेर राम्रो नराम्रो के हुन्छ जानेर आफूलाई चाहिँ थापित गर्ने काम हुँदो रहेछ। अनि त्यसपछिको बाँकी समय भनेको चाहिँ जिन्दगीमा आफूलाई गर्न मन लागेका केही नितान्त व्यक्तिगत चिजहरू गरेर चाहिँ बाँच्ने एउटा क्रम रहेछ भन्ने मलाई लाग्छ। त्योभन्दा पनि अझै छोटो रूपमा एउटा कवितामा भन्दाखेरि कवि मन्जुलले भन्नुभयो जस्तो, ओहो जीवन भन्नु के नै रहेछ, बाँच्दा गर्ने काम न हो। नेपथ्यका सारथी अमृतका अन्तरकुन्तरको कुरा कति खोतलियो कति खोतलिएन, त्यो जमर्को गरियो। तपाईँलाई चाहिँ कतिको मजा आयो अन्तरकुन्तर खोतलिँदा, अथवा खोतलिएन, कुतकुत्याइएन? मजा आयो। तपाईँहरू सोधिदिनुहुन्छ प्रश्न, उत्तर दिन मजा आउँछ। हस्, भावी यात्राको यहाँलाई शुभकामना पनि। धेरै धेरै धन्यवाद। हामीले किताब जात्राको आजको यो श्रृङ्खलामा नेपथ्यका सारथी अमृतका अन्तरकुन्तर शीर्षकमा अन्तरङ्ग संवाद गऱ्यौँ। अहिलेलाई यो श्रृङ्खला यति नै। नमस्कार। धन्यवाद टिकाराम यात्रीजी र अमृत गुरुङजी यो सुन्दर सेसनका लागि। नेपथ्यका सारथी अमृतका अन्तरकुन्तर। अन्तिममा बडो सुखद लाइनका साथ यो सेसन समाप्त भएको छ। जीवन भनेको बाँच्दा गर्ने काम हो भनेर। यो सेसनको समाप्ति सँगसँगै म अब किताब जात्राका फेस्टिभल डाइरेक्टर ऋषिराम अधिकारीलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। कृपया आजको हाम्रो कार्यक्रमका सहजकर्ता र वक्तालाई मायाको चिनो प्रदान गरिदिनु हुनका लागि कृपया अगाडि आइदिनु होला। Nabil Kitab Jatra, Mystic Nepal. Title sponsor Nabil Bank Limited. Together ahead. In association with Creta Mart. Powered by Nepal Bank Limited. Nepal को पहिलो बैंक. राष्ट्रिय वाणिज्य बैंक लिमिटेड. तपाईको आफ्नै बैंक. Endorsed by Nepal Telecommunications Authority. Transportation partner Silk Transport. Cross-border connectivity. Tech partner Knee Pocket. Production and broadcast partner AP1 HD. Knowledge partner ACCA. Think Ahead. Airlines partner Yeti Airlines. You Come First. International Literature Festival partner Kalinga Literary Festival. Supported by Garima Vikas Bank Limited. Rienda Beach Serve. Jyoti Vikas Bank Limited. Moru College of Business Management. Altitude Air. Noble College, Lisara Receptions, Cryo Creative Studio, Artha Sarokar, organized by Kitab Yatra Foundation, brought to you by KitabYatra.com, Nepal's largest online bookstore.